जसरी समय बित्दै जाँदैछ त्यसरी नै हाम्रो रहनसहन, खानपान, हाम्रो टेक्नोलोजी अलमोस्ट सब थोक बदलिँदै जाँदैछ। आजभन्दा 50 वर्ष अघि दुनियाँ ब्ल्याक एन्ड व्हाइट थियो। अहिले भने कलरफुल, रङ्गीन छ र आउनेवाला 50 वर्षपछि हाम्रो दुनियाँ कस्तो हुन्छ होला, यो विषयमाथि हामी अनुमान लगाउन पनि सक्दैनौँ। समय बित्दै जान्छ र बित्दै गएको समयको साथसाथै हामीले धेरै नयाँ कुराहरू पनि सिक्दै जान्छ र आज हामीले जुन कुरा पनि सिक्दछौँ त्यो आउनेवाला समयमा पुरानो भइहाल्छ। मित्र हो, यसरी नै शैतानले पनि समयको साथै संसारमा भएको मानिसहरूका निम्ति नयाँ नयाँ जुक्तिहरू लिएर आउँछ। दिनदिनै टेक्नोलोजीलाई माध्यम बनाएर, नयाँ नयाँ नमुना बनाएर मानिसलाई नियन्त्रण गर्न सफल भइरहेको छ। हाम्रो दुश्मन शैतानले चाहेकै छैन कि तपाईँ हामी परमेश्वरसितको सम्बन्ध नबनियोस् भनेर, र यसरी नै शैतानले पठाएको 4वटा यस्तो आत्माहरू छन् ताकि परमेश्वरको दासीहरूलाई नाश गर्नको निम्ति हो। र तपाईँले यो कुरालाई जान्न एकदमै अनिवार्य छ, नत्र भने शैतानले तपाईँ र तपाईँको परिवारलाई फसाउनु कति पनि समय लाग्दैन र शैतानकोमा फसिनु पनि सक्छ। शैतान आज गम्भीर रूपमा आफ्नो काम गरिरहेको छ र हामी सबैजना एउटा आत्मिक रूपको भाग हो, अनि हामीले कहिलेकाहीँ यस्तो काम गरिपठाउँछ कि जुन काम हामीले नगर्नु पर्ने थियो, र शैतानले यही कुराको फाइदा उठाइरहेको हुन्छ र तपाईँको लक्ष्यको तितर बितर गर्न चाहिरहेको हुन्छ। त्यसैले यी 4वटा आत्माहरूलाई जान्न अनि बुझ्न खुबै आवश्यकता छ। यदि तपाईँले यी आत्माहरूका बारेमा जान्नु भएन भने पुरा जीवन तपाईँको नोक्सानको भार उठाउनु पर्ने हुनेछ। सांसारिक आत्मा, मित्र हो, यो पहिलो आत्माको विषयमा जान्नको निम्ति हामी पढ्न सक्छौँ पहिलो कोरिन्थी 2:12 अध्यायमा। तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको कुरा जानौँ भनेर हामीले संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएका छौँ। यहाँ पावल प्रेरितले भन्न चाहेको सांसारिक आत्मा हो। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको जुनसुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पितातर्फको होइन तर संसारतर्फको हो। औ संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। मित्र हो, हामी यी वचनहरूको आधारबाट जान्न सक्यौँ कि शारीरिक आत्माहरू प्राय हाम्रो लोभ लालचद्वारा काम गर्दछ, घमण्ड उत्पन्न गर्दछ, अभिलाषाहरू उत्पन्न गराउँदछ र यही अभिलाषाहरूले कैयौँ परिवारलाई ध्वंस नष्ट गरिसकेको छ। त्यसै कारण तपाईँले देखिरहनुहुन्छ कि कति मानिसहरू रुपियाँ पैसाको बिना अरू केही पनि सोच्न पनि सक्दैन, र कतिजना मानिसहरू सुरुवातमा त हेराहेर गरेर नै प्रेम प्रीति हुन्छ अनि शारीरिक सम्बन्ध भए पश्चात उनीहरूका प्रेम प्रीति खत्तम हुन्छ। यो त एउटा शारीरिक अभिलाषाहरू मात्र हो, तर यो प्रेम हुन सक्दैन, यसलाई प्रेम भन्दैन। कतिजना यस्तो मानिसहरू पनि हुन्छ जो वस्तु सामान किन्ने पूर्व इच्छा गर्दछ, यदि तिनीहरूमा पैसा छैन भने पनि उधार गरेर त्यो सामान चिज हासिल गर्दै गच्छै गर्छ। यो सब त एउटा अभिलाषा, घमण्ड मात्र हो। यसले भित्रभित्रै यस्तो बिस्तारै बिस्तारै काम गर्छ कि जसरी साँप सर्प हिँडेको आवाज पनि आउँदैन, तर जब डस्छ तब प्राण नै निकालिदिन्छ। यस्तै प्रकारले यस संसारको आत्माले पनि काम गर्दछ। यसले तपाईँको अभिलाषा, तपाईँको घमण्डलाई यति बिघ्न बढाइदिन्छ कि तपाईँलाई थाहा पनि हुँदैन, र एक दिन यसले तपाईँलाई विनाशको खुड्किलोमा उभाइराख्नेछ। तपाईँसित जिउनुको लागि सब कुछ छ, तरै पनि तपाईँलाई अझ चाहिन्छ, अलिक बेसी चाहिन्छ। तपाईँको मनमा शान्ति छैन, असन्तुष्टि छ, सन्तुष्टि छैन भन्ने तपाईँको मन विचार भयो भने ध्यान दिनुहोस् कि पक्कै पनि त्यहाँ संसारको आत्माले काम गरिरहेको छ भनेर। जसरी तपाईँ त्यसको जालमा पर्यो भने सम्झिहाल्नुहोस् कि तपाईँ
अब परमेश्वरको शत्रु भइसक्नु भएको छ। जसरी शैतान परमेश्वरको शत्रु हो, त्यसरी नै शैतानले पनि मानिसहरूलाई परमेश्वरको शत्रु बनाउनु खोजिरहेको हुन्छ। बाइबलले भन्दछ कि हे व्यभिचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। परमेश्वरको शत्रुहरूको कुनै पनि भविष्य नै छैन। तिनीहरूका केवल एउटै भविष्य छ र त्यो हो आगोको गन्धकले भरिएको झिल, जहाँ तिनीहरूलाई फालिदिनेछ। मित्र हो दोस्रो आत्मा लेखेको छ कि किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायो, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौ। यहाँ पावल प्रेरितले लेख्न चाहिरहेका छन् कि बन्धनको आत्मा यानि कि बन्धकको आत्मा, यो आत्माको काम केवल मानिसहरूको आत्मालाई बलियो गरी समातेर नियन्त्रण गर्नु हो, बन्धक बनाएर आफ्नो जालमा फसाउनु हो। लुका 13 अध्यायको 16 वचनमा हामी पढ्न सक्छौँ कि त्यो कमजोर स्त्री जसलाई चाहिँ शैतानले 18 वर्षसम्म बन्धक बनाएर राखेको थिए र प्रभु येशूले त्यो स्त्रीलाई दुष्टात्माको चुङ्गुलबाट आजाद गराइदिनु भयो। औ के यो अब्राहमकी छोरी जसलाई हेर शैतानले 18 वर्षसम्म बाँधि राखेको थियो, विश्रामको दिनमा यस बन्धनबाट मुक्त हुनु पर्दैन र? प्रिय मित्र हो, जस्तो कि कुनै एक व्यक्तिलाई खोकी लाग्छ र डाक्टरले खोकी हुनुको कारण सिगरेट बताउँछ। डाक्टरले भन्छ तपाईको खोकी जाती हुन सक्छ यदि तपाईले सिगरेट छोड्नु भयो भने। त्यो व्यक्ति चाहन्छन् कि उसको खोकी ठीक होस्, तर जब कुरा आउँछ सिगरेटको र उनी त्यो सिगरेट चाहिँ छोड्नु नै सक्दैन। त्यो व्यक्ति जीवन चाहन्छ र मर्न चाहेको छैन, तर जब सिगरेटको छोड्नुको विषय आउँछ तर छोड्ने क्षमता हुँदैन, किनकि त्यो व्यक्ति बन्धकको आत्मामा भित्र फसिरहेको छ र यही त्यो आत्मा हो जो तपाईलाई हमेसा नराम्रो आदत, नराम्रो लत, नशामा डुबाइदिन्छ र तपाईलाई थाहा पनि हुँदैन कि तपाईलाई यस्तो लाग्छ कि म नर्मल नै छु भनेर, तर बन्धकको आत्माले तपाईलाई पछाडिबाट जक्रेर पक्रिरहेको हुन्छ। तपाईलाई लाग्छ कि मेरो समय ठिकठाकसँगले नै बितिरहेको छ जस्तो, तर बन्धक भएर भित्रभित्रै सर्दै जानेछ। यसको प्रभाव त आज हाम्रो दैनिक जीवनमा लखेटिँदै जाँदैछ। सायद तपाईँ झुट बोल्नुहुन्छ होला, पोर्नोग्राफी हेर्नुहुन्छ होला, कसैको कुमार्गमा इन्भल्भ हुनुहुन्छ होला, या त फेरि शराब, सिगरेट, यी सब थोक बन्धकको आत्मा अन्तर्गत आउँदछ। मित्र हो, तेस्रो आत्मा बाइबलमा लेखिएको छ कि तब एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म तिनलाई बहकाउने छु। परमप्रभुले भन्नुभयो, कसरी? त्यसले भन्यो, म गएर तिनका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, तैँले त्यसलाई बहकाएर त सफल हो, गएर त्यसै गर। मित्र हो, आज पनि बहकाउने आत्मा अनि झुटको सहारा लिएर दिलासा गर्ने आत्माले इसाईहरूमा पनि एकदमै जबरदस्त काम गरिरहेको छ। त्यसैले धेरै मण्डलीहरूमा यस्तो कुरा हुन्छ कि यो चर्च राम्रो, त्यो नराम्रो, त्यो पास्टर राम्रो, त्यो नराम्रो भन्ने बहकाउ पनि अनि झुटा दिलासाहरू भइरहेको छ। तर यति जान्नुहोस् कि यी सबै आत्माहरूका काम खालि तपाईलाई अनि तपाईको पवित्रतालाई नष्ट गरिदिनु हो। तपाईहरूले देख्नु भएकै होला, कति पास्टरहरू अभिषेक भएको हुन्छ, पवित्रतामा हुन्छ, चङ्गाई पनि गरिहाल्छ, तर केही दिन बादमा त्यसको काली करतुत बाहिर निस्कन लाग्छ र फेरि तपाईले सोच्नुहुन्छ होला कि यदि यो व्यक्ति परमेश्वर येशूको दास थियो र यसले यस्तो गन्दा काम गरेको थियो भने किन परमेश्वरले उसैलाई चुन्नु भएको होला अनि किन त्यो व्यक्तिद्वारा प्रभुको काम हुँदै थियो? हो, त्यहाँनिर प्रभुको काम भएकै थिएन। त्यहाँ त केवल बहकाउको आत्मा बहकाउ आएर काम गर्दै थियो र तपाईलाई थाहा पनि हुँदैन कि
त्यो आत्माले तपाईँलाई बहकाउमा डुबाउँदै जान्छ र मानिसहरूलाई पनि फसाउँदै जानेछ। र प्रभु येशूले भन्नुभयो कि तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। र आज हामीले हेर्यो भनेदेखि अनेकौं भविष्यवक्ताहरू खडा भएका छन्, तर बाइबलले भन्दछ प्रत्येक ती आत्माहरूको निरीक्षण गर। कुनै पनि अगमवक्ता भविष्यवक्ताहरूका अघि चाँडै घुँडा टेकेर आफ्नो शिर ननिहुराउनु, किनकि यी सब एउटा बहकाउने आत्मा हो। प्रभु येशूले भन्नुभयो, तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा र भूतात्माहरूका सिद्धान्तहरूतिर मन लाएर कोही कोही विश्वासबाट पतित हुनेछन्, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् औ हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। एकदमै कडा सावधान हुनुहोस्, आफैलाई अलर्ट गराउनुहोस् यस्ता मानिसहरूदेखि। कुन समय कति बेला हाम्रो यो हृदयलाई परिवर्तन गराउन पनि सक्छ, ख्याल गर्नुहोस् मित्र हो। र चौथो आत्माको बाइबलमा लेखिएको छ कि जसमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दा थियो। तपाईले यो भर्सलाई ध्यान दिनुहोस्। आज्ञा नमान्ने आत्मा, स्पिरिट्स अफ डिसओबिडियन्स, यो एउटा यस्तो आत्मा हो जो परमेश्वरको प्रत्येक वचनलाई उल्लङ्घन गर्ने या त गराउने काम गर्दछ, मानिसलाई भड्काएर वचनदेखि टाढामा राख्ने काम गर्दछ र शरीरमाथि यस्तो प्रबल हुन्छ कि हाम्रो दिमागले पनि काम गर्नु छोडिदिन्छ। त्यसैकारण कतिपय मानिसहरू जब प्रवचन वा प्रचार गर्दा भन्ने गर्छ कि मेरो दिमागले राम्रोसँगले काम गरेको छैन, किनकि अनआज्ञाकारीको आत्मा उसको शरीरभित्र प्रवेश गरिसकिएको छ, शरीरमाथि प्रभुत्व जमाएको हुन्छ। यसले दिमागलाई कब्जा गरेर परमेश्वरको काममा दखल दिँदछ। यसले तपाईँलाई परमेश्वरदेखि टाढा बनाइदिन्छ र यसले तपाईँलाई सताउने, बिजाउने काम पनि गर्दछ र परमेश्वरको न्याय तपाईँको जीवनमा ल्याउन चाहिरहेका छन्। यी आत्माहरूका उद्देश्य खाली परमेश्वरका दासीहरू, छोराछोरीहरूलाई बर्बाद गर्ने हो। प्रभु येशूले भन्नुभयो, चोर त चोरु र मारु र नाश पारु भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। मित्र हो, यदि यी आत्माहरूले तपाईँको जीवनमा या त तपाईँको परिवारमा कसैलाई पनि नियन्त्रण गरिरहेको छ भने तपाईँलाई डर मान्ने कुनै पनि विचार नल्याउनुहोस्, किनकि प्रभु येशूले यी आत्माहरूसित लडाई गर्ने ताकत अनि शक्ति, सामर्थ्य दिनुभएको छ। आमेन।